नमस्कार साथीहरु, म तपाईहरुलाई TMS अर्थात ब्रोकर अकाउन्ट कसरी अनलाइन मार्फत घरै बसेर खोल्ने भनेर सिकाउन गइरहेको छु। तपाईहरुलाई मेरो शेयर खाता डीमैट अकाउन्ट खोलिसक्नु भएको छ र त्यस मार्फत तपाईहरुले पारेको शेयरलाई सेकेन्डरी मार्केटमा कसरी बेच्ने त्यसको लागि सबैभन्दा सुरुमा हामीलाई ब्रोकर अकाउन्ट चाहिन्छ र त्यो ब्रोकर अकाउन्ट संसारको जुनसुकै कुनाबाट पनि अनलाइन घरमै बसेर खोल्न सकिन्छ र तपाईहरुलाई ढिला नगरी म कम्प्युटर स्क्रिनतिर लान चाहन्छु। साथीहरु, तपाईहरुले आफ्नो कम्प्युटरमा रहेको गुगल क्रोमलाई ओपन गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनिर सर्च बारमा गएर ब्रोकर लिस्ट इन नेपाल भनेर सर्च गर्नु होला। त्यसपछि तपाईहरुले यहाँनिर चाहिँ ब्रोकर लिस्टहरु थुप्रै वेबसाइटले राखेको छ, तर यहाँनिर तल शेयर संसार भन्ने एउटा वेबसाइटले चाहिँ ब्रोकरको लिस्टहरु राखेको छ। यहाँ क्लिक गर्नु होला। त्यसपछि यो ब्रोकरको लिस्टहरु खुल्ने छ। यहाँनिर टन्नै ब्रोकरहरु छ। तपाईले जुन ब्रोकरमा ट्रेडिङ गर्दा पनि एउटै हो है, सिस्टम एउटै हो। ढिलो चाँडो अलिकति हुन सक्छ र आज मैले चाहिँ तपाईहरुलाई ट्रेडिङ गर्न आँटेको ब्रोकरको नाम रहेको छ प्रिमियर सेक्युरिटीज कम्पनी लिमिटेड भनेको छ। यसको शाखा चाहिँ न्यू रोड र पोखरामा रहेको छ। यसको फोन नम्बरहरु पनि यहाँ साइडमा दिएको छ। त्यसैगरी यो वेबसाइटले शेयर गर्ने बटन पनि छ। त्यसको साइडमा चाहिँ एउटा अर्थको चिन्ह छ। यहाँ गएर क्लिक गर्न सक्नुहुन्छ अथवा तपाईहरुले सिधै गुगलमा tms32.com भनेर पनि सर्च गर्नु भने ब्रोकरहरु पाउनुहुन्छ। तपाईहरुले 32 मै गर्नुपर्छ भन्ने छैन है। तपाईहरुले जुन ब्रोकरमा पनि ट्रेडिङ गर्न सक्नुहुन्छ, आफ्नो अकाउन्ट खोल्न सक्नुहुन्छ। अब अनलाइन रेजिस्ट्रेसनको लागि चाहिँ सबैभन्दा तल यो चाहिँ लगइन सेसन हो, तर यहाँ तल देख्न सक्नुहुन्छ साथीहरु न्यू रेजिस्ट्रेसन अनलाइन ट्रेडिङ अकाउन्ट भनेको चाहिँ यहाँ क्लिक गर्नु होला। त्यसपछि चाहिँ यस्तो इन्टरफेस खुल्नेछ है त। यो इन्टरफेसमा चाहिँ तपाईहरुले 6 स्टेपमा चाहिँ आफ्नो डिटेल्सहरु भर्नुपर्ने हुन्छ। यहाँ जेनरल डिटेल्सहरु दिनुपर्ने हुन्छ र यहाँनिर स्टार लागेको ठाउँमा चाहिँ तपाईहरुले आफ्नो इन्फर्मेसन दिनै पर्छ र स्टार नलागेमा पर्दैन। अब चाहिँ हामी सरसर्ती फर्म भर्छौं। यो सबैभन्दा सुरुमा रिफर बाइ छ, यसमा केही पनि परेन। क्लाइन्ट टाइपमा हामी इन्डिभिजुअलमा क्लिक गर्छौं किनभने यो हाम्रो आफ्नो पर्सनल व्यक्तिगतको लागि हो। त्यसपछि यो मोबाइल नम्बर राख्नु होला आफ्नो। त्यसपछि अनलाइनमा टिक छँदैछ। त्यसपछि मेम्बर ब्रान्चमा काठमाडौँ र पोखरा रहेको छ। तपाईलाई जहाँ सजिलो लाग्छ त्यही टिक गर्नु होला। म चाहिँ अहिले पोखरा सिलेक्ट गर्छु। त्यसपछि यो पान नम्बर भनेको छ दिस इज नट कम्पल्सरी। यो चाहिँ 5 लाख भन्दा माथि हामीले ट्रेडिङ गर्यौं भने मात्र हामीलाई पान नम्बर अनिवार्य हो, हैन भने हामीले पान नम्बर राख्नु पर्दैन। त्यसपछि हाम्रो यहाँ भ्यालिड इमेल राख्नु होला जहाँ आईडी पासवर्ड आउँछ पछि लगइन गर्नको लागि। त्यसपछि तपाईहरुले चाहिँ नेक्स्टमा गएर क्लिक गर्नु होला। त्यसपछि हामी दोस्रो सेसनमा आइसक्यौं। दोस्रो सेसनमा चाहिँ हामीले आफ्नो नागरिकतामा भएको भ्यालिड इन्फर्मेसनहरु राख्नुपर्ने हुन्छ। यहाँ माथि स्टार लागेकोमा चाहिँ कम्पल्सरी भर्नु होला, अन्य पर्दैन। हाम्रो जस्तै फर्स्ट नेम छ, तपाईहरुले आफ्नो नागरिकतामा भएको फर्स्ट नेम राख्नु होला। मिडल नेम छैन भने नराख्दा नि हुन्छ। लास्ट नेम अनिवार्य हो, लास्ट नेम लेख्नु होला। त्यसपछि यहाँ जेन्डर भनेको छ, जेन्डर मेल फिमेल अदर के हो तपाईहरुले आफ्नो सिलेक्ट गर्नु होला। त्यसपछि डेट अफ बर्थ नागरिकता अनुसार तपाईहरुले चाहिँ चुज गर्नु होला। यहाँ नेपालीमा चुज गरेपछि साइडमा इंग्लिशमा अटोमेटिक आउँछ। त्यसपछि फादर्स नेम भनेको छ। यो फादर्स नेम पनि नागरिकतामै हुन्छ, त्यही अनुसार तपाईहरुले फिल अप गर्नु होला। त्यसपछि यो मदर्स नेम भनेको छ सेकेन्डमा। यो मदर्स नेममा चाहिँ तपाईहरुले नागरिकतामा नभए पनि आफ्नो आमाको नाम के हो थाहा त भइहाल्छ सबैलाई, त्यही भर्नु होला। त्यसपछि मदर्स नेम पछि यहाँ ग्रान्डफादर्स नेम भनेको छ आफ्नो हजुरबुवाको नाम, तपाईहरुले सरस्वती भर्नु होला, नागरिकतामै हुन्छ। त्यसपछि यहाँनिर इज एनआरएन भनेको छ के तपाई विदेशी नागरिक हो, होइन भने होइन। इज माइनर, अरु केही माइनर छ नो, तपाईहरुले यसमा नो गर्न सक्नुहुन्छ। त्यसपछि नेशनलिटी अटोमेटिक सिलेक्ट छ। त्यसपछि सिटिजनशिपको नम्बर, नागरिकता नम्बर सिलेक्ट गर्नु होला। त्यसपछि टाइप गर्नु होला। त्यसपछि सिटिजनशिप इस्यु तपाईहरुले कुन जिल्लाबाट बनाउनको, यहाँ मैले स्याङ्जा सिलेक्ट गरे। त्यसपछि रहेको छ सिटिजनशिप इस्यु डेट, तपाईहरुले जारी मिति लेख्नु होला, चुज गर्नु होला। जारी मिति नेपालीमा चुज गरेपछि अंग्रेजीमा अटोमेटिक आउँछ। त्यसपछि रहेको छ म्यारिटल स्ट्याटस, तपाई विवाहित हो कि अविवाहित हो, म्यारिड अनम्यारिड चुज गर्नु होला। त्यसपछि अकुपेसन भनेको छ तपाईहरुको पेशा के हो, यहाँनिर पेशा पनि चुज गर्न सक्नुहुन्छ। त्यसपछि बिजनेस टाइपमा स्टार छैन, यो दिस इज नट कम्पल्सरी, तपाईहरुले यसमा परेन। एम्प्लोइ आइडीहरु केही पनि परेन, तपाईहरुले यहाँ कन्ट्याक्ट नम्बर चाहिँ कम्पल्सरी राख्नुपर्ने हुन्छ। त्यसपछि यो केही पनि परेन, एम्प्लोइ आइडीहरु परेन। त्यसपछि सिधै तल आएर फाइनान्शियल डिटेल्स कतिसम्मको ट्रान्ज्याक्सन गर्ने, मैले अप टु 5 लाखमा क्लिक गरे। त्यसपछि यहाँनिर चाहिँ तपाईहरुले कहीं इन्भेस्टमेन्ट गरेको कम्पनी छ भन्ने, इन्भल्भ भएको कम्पनी नोमा क्लिक गरे। त्यसपछि नेक्स्टमा गएर क्लिक गर्नु होला। त्यसपछि अब एड्रेस डिटेल्स आउँछ। तपाईहरुले यसमा पनि नागरिकतामा भए अनुसार नै एड्रेस डिटेल्स भर्नुपर्ने हुन्छ। सो यहाँ सबै कन्ट्री अटोमेटिक सिलेक्ट छ। स्टेट भनेको छ तपाईहरु कति नम्बर प्रदेशको हो, प्रदेश नम्बर चुज गर्नु होला। त्यसपछि डिस्ट्रिक्ट भनेको छ, तपाईहरु आफ्नो डिस्ट्रिक्ट चुज गर्नु होला। त्यसपछि
गाउँपालिका नगरपालिका के हो त्यो चुज गर्नु होला। त्यसपछि वार्ड नम्बर पनि लेख्नुपर्ने हुन्छ अहिले हालको। त्यसपछि टोल स्ट्रेट टोलको नाम अनिवार्य रहेको छ। टोलको नाम लेखेर चाहिँ नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरेपछि अब तपाईहरुले बैंक डिटेल्स भर्नुपर्ने हुन्छ। बैंक डिटेल्स चाहिँ मेरो शेयर डिम्याट अकाउन्ट जुनबाट खोल्नु भएको छ त्यसैको ब्रान्च बैंकको नाम चुज गर्नु होला। एनआईसी चुज गरे। त्यसपछि ब्रान्च कहाँको ब्रान्चबाट खोल्नु भएको त्यो ब्रान्च चुज गर्नु होला। त्यसपछि सेलेक्ट टाइप तपाईहरुले सेभिङ नै खोल्नु भएको होला, तपाईहरुले आफ्नो चुज गर्नु होला। त्यसपछि अकाउन्ट नम्बर चाहिँ भ्यालिड अकाउन्ट नम्बर टाइप गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुले नेक्स्टमा क्लिक गर्नु होला। त्यसपछि बीओआईडी नम्बर भनेको चाहिँ यो चाहिँ शेयर खातामा चाहिँ तपाईहरुले डिम्याट अकाउन्ट खोल्नु बित्तिकै बीओआईडी नम्बर हुन्छ। त्यो बीओआईडी नम्बर चाहिँ यहाँ तपाईहरुले लेख्नुपर्ने हुन्छ। यो सबैजनालाई थाहा नै छ तपाईहरुले, किनभने डिम्याट अकाउन्ट खोलेर नै यहाँसम्म आइपुग्नु भएको हो सेकेन्डरी ट्रेडको लागि। त्यसपछि बीओआईडी पछि नेक्स्ट गर्नु होला। त्यसपछि यहाँ भनेको छ मनी लन्डरिङ प्रिभेन्सन। यसमा चाहिँ तपाईहरु सबैले नो नै गर्न सक्नुहुन्छ, किनभने आर यु तपाईहरु पोलिटिशियन हुन्छ भने यसमा यस गर्नु होला, हैन भने नो गर्नु होला। त्यसपछि आर यु रिलेटेड टु पोलिटिशियन हाई प्रोफाइल भनेको छ यसमा पनि नो गर्नु होला। त्यसपछि डु यु ह्याभ के भनेको छ यसमा नि नो गर्नु होला। त्यस्तो केही नराम्रो गर्नुभएको थियो पहिले भनेर सोधेको, नो गर्नुहुन्छ। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनु होला। त्यसपछि अब चाहिँ हाम्रो चाहिँ डकुमेन्ट अपलोड सेसन आयो। यो चाहिँ मोस्ट इम्पोर्टेन्ट सेसन पनि हो। तपाईहरुले आफ्नो डकुमेन्टहरु चाहिँ रित पुर्याएर अपलोड गर्नुपर्ने हुन्छ, नभए तपाईहरुको चाहिँ यो एक्सेप्ट हुँदैन अनलाइन एप्लिकेसन। यहाँनिर चाहिँ के स्टार लागेको चाहिँ कम्पलसरी हो र स्टार नलागेकोमा तपाईहरुले चाहिँ अपलोड नगर्दा पनि हुन्छ है त। सो यहाँनिर भनेको छ फोटो विथ सिटिजनशिप होल्डिङ अपलोड भनेको तपाईहरुले चाहिँ नागरिकता बोकेर एउटा सेल्फी खिच्नु होला। त्यसपछि त्यो फोटो चाहिँ तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ। तपाईहरुले नागरिकता लिएर हाफ फोटो यहाँ गएर जस्तै मैले क्लिक गरे र मैले आफूले नागरिकता बोकेर एउटा फोटो खिचेको छु, त्यो फोटो सिलेक्ट गरे र यहाँ ओपनमा गएर क्लिक गर्छु। यहाँ अपलोड हुँदैछ। त्यसपछि रह्यो सक्सेसफुली अपडेट भनेको छ माथि हरियो कलरमा आइसक्यो साइडको राइट साइडको टपमा। त्यसपछि सिटिजनशिप सर्टिफिकेट भन्यो, सिटिजनशिप सर्टिफिकेट पनि अपलोड गर्नु होला। एउटै पेजमा अगाडि पछाडिको छ भने ठिकै छ, हैन भने तपाईहरुले दुई पटक अपलोड गर्नुपर्ने हुन्छ। यो मैले फ्रन्ट पेज अपलोड गरे। त्यसपछि पछाडिको पनि तपाईहरुले अपलोड गर्नुपर्ने हुन्छ र त्यसको लागि के गर्ने त भन्दा अघि अपलोड गरेकै साइडमा प्लसको चिन्ह छ त्यहाँ क्लिक गर्नु भने तल फेरि अर्को अप्सन आउँछ, यसमा अपलोडमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यसमा क्लिक गरेपछि पछाडिको फोटो सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले यो अपलोडमा अहिले क्लिक गर्छु र अघि जस्तै अगाडिको फोटो सिलेक्ट गरे। अब म पछाडिको गएर ओपन गरे है त। पछाडिको फोटो पनि सक्सेसफुली अपडेट भइसकेको छ। अब तपाईहरुले अर्को अप्सन देख्नुहुन्छ केवाइसी फर्म अल 4 पेजेस स्क्यान भनेको चाहिँ एउटा केवाइसी फर्म डाउनलोड गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी सबैभन्दा सुरुमा ऐकै वेबसाइटमा जान्छौँ। त्यसपछि ऐकै वेबसाइटमा गएर त्यो यो जस्तै अघि हामीले चुज गरेको वेबसाइट प्रिमियर सेक्युरिटीज कम्पनी लिमिटेड 32 ब्रोकर नम्बर, यसको चाहिँ अब वेबसाइटमा जान्छु र वेबसाइटमा गएर क्लिक गर्ने। त्यसपछि वेबसाइटमा गएर यहाँ रिसोर्सेज भन्ने अप्सन रहेको छ। यो रिसोर्सेज भन्ने अप्सनमा गएर तल डाउनलोड भन्नेमा क्लिक गर्ने। त्यसपछि यो डाउनलोड भनेको अप्सनको पनि सबैभन्दा तलको सेकेन्ड साइडमा रहेको छ। यसको चाहिँ केवाइसी नेचुरल पर्सन भनेको चाहिँ केवाइसी फर्म, त्यसमा क्लिक गर्ने। त्यसपछि तपाईले यो डाउनलोड गर्नुपर्ने हुन्छ। जम्मै 3-4 पेज रहेको छ। डाउनलोड गरेर यसमा मागेको सबै डिटेल्सहरु भर्नु होला। त्यसपछि यहाँनिर चाहिँ साइडमा फोटोहरु टाँसेर चाहिँ तपाईले फेरि फोटो नै खिच्नुपर्ने हुन्छ, स्क्यान गर्नुपर्ने हुन्छ। यो जुन मैले गरिसकेको छु र यसलाई म अहिले अपलोड मात्रै गर्छु। यो सबै ब्रोकरमा आवश्यक पर्दैन, यो कुनैले मात्रै माग्छ है। अब मैले चाहिँ यहाँ अपलोड सेसनमा गएर म क्लिक गर्छु। त्यसपछि म यसको फर्स्ट पेजलाई सिलेक्ट गर्छु र ओपन गरे। यो एउटा पेज गइसक्यो। त्यसपछि म अर्को पेजमा प्लस गर्छु। यसमा पनि म गएर अपलोडमा गएर क्लिक गर्छु र अर्को पेज पनि मैले चुज गरेर ओपन गरे। यो पनि सक्सेसफुली अपलोड भइसकेको छ। त्यसपछि अर्को रहेको छ डिम्याट कन्फर्मेसन लेटर भनेको। यो चाहिँ एकदम सजिलो छ। तपाईहरुले मेरो शेयर खातामा लगइन गर्नु होला। मेरो शेयर खातामा गएर चाहिँ आइडी पासवर्ड राखिसकेपछि लगइन गरिसकेपछि तपाईहरुको चाहिँ माई डिटेल्स भन्नेमा गएर क्लिक गर्नु होला। त्यसपछि यसको साइडमा भनेको छ सेभ एज पीडीएफ अथवा पीडीएफ फर्मेटमा। यसलाई मोबाइलमा तपाईहरुले स्क्रिनशट पनि गर्न सक्नुहुन्छ यसरी है। तपाईहरुले स्क्रिनशट एउटा फोटो बनाएर पनि अपलोड गर्नुपर्ने हुन्छ। यो जुन चाहिँ मैले अलरेडी गरिसकेको छु यसको लागि पनि म अपलोड सेसनमा गएर क्लिक गर्छु। त्यसपछि यहाँनिर चाहिँ म चुज गर्छु
मैले चुज गरेर ओपन गरेँ। त्यसपछि यो डिम्याट कन्फर्मेसन पनि सक्सेसफुली अपडेट भइसकेको छ। अब तल रहेको छ फेरि नेक्स्ट अप्सन, त्यसपछि नेक्स्ट गर्नु होला। त्यसपछि चाहिँ युजर एग्रिमेन्ट भन्छ। अब तपाईँको डिटेल्सहरू सबै यहाँनिर चाहिँ तपाईँहरूले गर्नुपर्ने नगर्नुपर्ने शर्तहरू हुन्छ होइन, यो सबै पढ्न सक्नुहुन्छ तपाईँहरूले ध्यान दिएर, अथवा यसलाई डाउनलोड गरेर राख्दा पनि सक्नुहुन्छ। त्यसपछि यहाँ सबै शर्तहरू युजर एग्रिमेन्ट हुन्छ। त्यसपछि सबमिट एप्लिकेसनमा क्लिक गर्नु होला। त्यसपछि यहाँ तल रहेको छ अर्को आई एग्री टु एबभ मेन्सन कन्डिसनहरू होइन, त्यो म यसलाई मान्न तयार छु भनेर प्रोसिडमा क्लिक गर्नु होला। त्यसपछि यहाँ भनेको छ क्लाइन्ट एप्लिकेसन, यसलाई पनि सबमिट गर्नु होला। सबमिट गरिसकेपछि अब हाम्रो चाहिँ यहाँ साइडमा भनेको छ सक्सेसफुली अपडेट भनेको। अब चाहिँ तपाईँ हाम्रो चाहिँ TMS अकाउन्टमा सम्पूर्ण डिटेल्सहरू दिइसकिएको छ होइन। अब तपाईँहरूलाई चाहिँ 24 घन्टाभित्र अथवा 2-3 दिनभित्र यो चाहिँ ब्रोकरमा भर पर्छ। तपाईँहरूको जुन इमेल आइडी राख्नुभएको थियो त्यो इमेल आइडीमा चाहिँ तपाईँहरूलाई इमेल आउँछ। त्यो इमेलमा युजर नेम आइडी पासवर्डहरू आउँछ। त्यसपछि तपाईँहरूले चाहिँ यही ब्रोकरको यो फ्रन्ट पेजमा जुन देखिरहनु भएको छ यसमै आएर तपाईँले युजर नेम पासवर्ड क्याप्चा हालेर चाहिँ लगइन गर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ तपाईँहरूले आफूलाई परेको सेयर सेकेन्डरी मार्केटमा किन्नु पनि सक्नुहुन्छ, बेच्नु पनि सक्नुहुन्छ है त। भन्दै अन्य कुनै जानकारी भए तपाईँहरूले चाहिँ हामीलाई मेरो फेसबुक पेज रहेको छ Dsewa गएर मेसेज गर्न पनि सक्नुहुन्छ। भन्दै आजलाई बिदा लिन चाहन्छु। हस्त धन्यवाद।